नमस्ते, म डाक्टर नूतन शर्मा। म स्त्रीरोग विशेषज्ञ, आइभीएफ स्पेशलिस्ट र गाइनी ल्याप्रोस्कोपिक सर्जन। आज हामी कुरा गर्छौँ मोर अबाउट आइभीएफ र कोभिडको के स्टेटस छ अहिले आइभीएफको कनेक्सनमा। कोभिडको टाइममा अभियसली आइभीएफको पेसेन्ट्सहरूको सङ्ख्या कम भएको थियो, पर आई थिङ्क अहिले रिसेन्टली फेरि नर्मल पेसमा आइसकेको छ। कोभिड पेसेन्ट्सलाई आइभीएफको त्यस्तो कुनै पनि कनेक्सन छैन, यो म क्लियर गरिदिन्छु होइन। कोभिड भनेको एउटा डिजिज हो जसलाई लङ्सलाई इन्फेक्ट गर्छ, पेसेन्ट बिरामी हुन्छ, पर रिकभर गरेपछि ऊ अरू मान्छे जस्तै हुन्छ। त्यसै कारणले कोभिड हुँदा त हामी अभियसली आइभीएफ ट्रिटमेन्ट गर्दैनौँ, पर कोभिडले रिकभरी भएपछि आइभीएफको जुन पनि ट्रिटमेन्ट गर्न मिल्छ। युजुअली कोभिडबाट सङ्क्रमित बिरामीहरू जहिले रिकभर गर्नुहुन्छ, रिकभर गरेपछि हामी युजुअली 6 विक्सको ग्याप दिन्छौँ, त्यसपछि हामी प्रोसेस स्टार्ट गर्छौँ। या भ्याक्सिनेटेड हुन्छ भने पनि हामी भ्याक्सिन दिएको 6 विक्स टु 8 विक्स कुर्छौँ, किनभने वी डोन्ट नो कि भ्याक्सिन्सको के इफेक्ट हुन्छ हाम्रो प्रोसिजर्समा, किन एम्ब्रियोजको ग्रोथमा के फरक पार्छ कि पार्दैन, एब्नर्मेलिटिज हुन्छ कि हुँदैन। त्यही कारण युजुअली भ्याक्सिनेसन भएपछि 6 टु 8 विक्स कुरेपछि बल्ल हामी स्टार्ट गर्छौँ। युजुअली कोभिडको भ्याक्सिन लिने बेलामा हामी प्लानिङ पनि गर्दैनौँ, या प्लानिङ गर्ने बेलामा भ्याक्सिन नलिन भन्छौँ, किनभने यो डिजिज कोभिड इट्सेल्फ इज अ भेरी न्यू डिजिज। त्यो दुई वर्ष पुरानो डिजिज मात्र हो, स्टडिज छैन, हामीलाई थाहा छैन कि यो भ्याक्सिनले के इफेक्ट गर्छ एम्ब्रियोजमा। त्यसै कारणले एक्सपेरिमेन्टेसन गर्न सट्टामा हामी 6 टु 8 विक्स कुर्न प्रेफर गर्छौँ। जस्तो कोही पेसेन्टले आइभीएफको ट्रिटमेन्ट लिइराखेको छ, उसलाई कोभिड भयो भने त ऊ नर्मल पेसेन्ट जस्तै भयो। ऊ कन्सेप्सन भइसकेको छ भने ऊ एउटा प्रेग्नेन्ट वुमेन भयो जसलाई कोभिड भएको छ। सो नर्मली प्रेग्नेन्ट वुमेनले कोभिड हुने बेलामा जे प्रिकसन्स लिनुपर्छ त्यो हामी प्रिकसन्सलाई हामी निलिन भन्छौँ। फर इक्जाम्पल जस्तो कोही प्रेग्नेन्सी छ भने अलि एक्स्ट्रा केयर गर्नु पऱ्यो, उसको डाइट सेड्युल चेन्ज हुन्छ, उसको एन्टिबायोटिक्सको रेन्ज डिफ्रेन्ट हुन्छ, उसलाई बढी अब्जर्भेसन चाहिन्छ, उसलाई बढी केयर चाहिन्छ, ऊ अलिकति बढी हाई रिस्कमा हुन्छ, त्यो हिसाबमा हामी म्यानेज गर्छौँ। ओके, आइभीएफ प्रविधि एउटा लास्ट अप्सन हो कुनै पनि बान्झोपनको ट्रिटमेन्टको लागि। त्यो म किन क्लियर गर्न चाहन्छु भने कहिले कहिले पेसेन्ट आउँछ र आइभीएफ गर्ने, उहाँलाई लाग्छ कि आइभीएफ इज अ सर्टकट। आइभीएफ इज अ लास्ट अप्सन। हामीले सकेसम्म नेचुरल कन्सेप्सनमा जान्छौँ, नेचुरल प्लानिङमा जान्छौँ। नेचुरल प्लानिङ गरेपछि नहुने खण्डमा या जिनीहरूको नेचुरल प्लानिङ हुन सक्दैन तिनीहरूको केसेसमा हामी मात्र आइभीएफ जान्छौँ। जस्तो कि फर इक्जाम्पल कसैको 2टै ट्युब्स बन्द छ, कसैको ग्रस एन्डोमेट्रियोसिस छ, कसैको अरू कुनै फ्याक्टर्स छ, कसैको ओभेरियन रिजर्भ एकदम कम छ, मिन्स डिमासियम अन्डाको मात्रा एकदमै कम छ, उसलाई डोनर एग्स चाहिन्छ। यस्तो केसेसहरूमा हामी सिधा आइभीएफमा जान्छौँ। युजुअली आइभीएफ इज अ लास्ट रिसोर्ट फर एनी इन्फर्टिलिटी प्रोसिजर। सो त्यसै कारणले सकेसम्म आइभीएफलाई लास्ट अप्सनमा राखेरै गर्नुपर्छ ट्रिटमेन्ट। आइभीएफ कहिले पनि फर्स्ट अप्सन हुन सक्दैन। आइभीएफ भन्दा अगाडि हामी नर्मल प्लानिङमा जान्छौँ, ओभुलेसन इन्डक्सनमा जान्छौँ, आइयुआईमा जान्छौँ, अनि लास्ट अप्सनमा हामी आइभीएफ राख्छौँ। ओके, युजुअली हामीले जतिसम्म आइभीएफ सेन्टर छ सबैले कुनै जेनेटिक टेस्टिङको लागि स्याम्पल्स कुनै ल्याबमा पठाउनुहुन्छ, त्यसको रिपोर्ट आउँछ अनि त्यही हिसाबमा ट्रिटमेन्ट हुन्छ। हामीले जेनेटिक ल्याब सुत्दै आइभीएफ सेन्टर खोलेका छौँ। यसको मेन एडभान्टेजेस पेसेन्टले पहिल्यैदेखि काउन्सिलिङ हुन्छ, हाम्रो जेनेटिक डक्टर यहीँ ओपिडी गर्नुहुन्छ, उहाँले पेसेन्ट्सलाई काउन्सिल गर्नुहुन्छ। त्यो पेसेन्टलाई एउटा सजेसन पाउँछ कि ल मेरो लागि के टेस्टिङ गर्ने हो। कुनै पनि प्रेग्नेन्सी भएपछि स्क्रिन गरेर जेनेटिक डिजिजलाई रुल आउट गरेर एब्नर्मेलिटी भएपछि टर्मिनेट गर्नु भनेको त नर्मल प्रक्रिया जो सबैले गरिरहेछ। यहाँ हामी आइभीएफ गर्छौँ, बच्चा बनाउँछौँ, एम्ब्रियोज बनाउँछौँ, एम्ब्रियोजको एउटा सेल लिएर टेस्टिङ गर्छौँ कि त्यो एम्ब्रियोज जेनेटिकली नर्मल छ कि छैन, एन्ड जेनेटिकली नर्मल बेबिजलाई मात्र युट्रसमा राख्छौँ। सो दिस इज अ टेस्टिङ विच इज प्री जेनेटिक स्क्रिनिङ अर प्री जेनेटिक डायग्नोसिस, जहाँ हामी बच्चा गर्भधारण गर्न अगाडि हेल्दी बच्चा राख्छौँ सो द्याट त्यो स्क्रिनिङको टेन्सनै नहोस् अनि त्यो टर्मिनेसनको फेज नआओस्। अनि एरै ठाउँमा हुने कारणले पेसेन्टले सुविधा हुन्छ, टेस्टिङ्स पर्फेक्ट हुन्छ, स्याम्पल्स कतै बाहिर जाँदैन,
पेसेन्टलाई इन्कन्भिनियन्स हुँदैन एन्ड अन्डर वान रुफ यु आर गिभिङ अल सर्भिसेस एट द सेम टाइम। नर्मली सबभन्दा आई थिङ्क 4-5 कन्डिसन छ जसमा स्ट्रिक्टली हामी आइभिएफ, जस्तो कसैको 2 ट्युब बन्द छ उसले आइभिएफ चाहिन्छ, कसैको मेनोपज भइसकेको छ या डिमासियामा अन्डै छैन उसलाई अभियसली कसै अरूको यङ अन्डा लिएर कन्सेप्सन गर्नुपर्छ, तिनीहरूलाई चाहिन्छ। कुनै केसेसमा सबै ट्रिटमेन्ट अप्सन गरिसक्यौँ, आइयुआई भइसक्यो, ओआई भइसक्यो, लामो समयसँग गर्दा पनि कन्सेप्सन भइरहेको छैन, तिनीहरूलाई आइभिएफ हो। कसैको हस्बेन्डको स्पर्म काउन्ट एकदमै कम छ या स्पर्मको मोटिलिटी कम छ, त्यस्तो केसेसमा हामीले इक्सी गर्छौँ। आइभिएफमा एउटा अर्को प्रोसेस हुन्छ इक्सी, जसमा एरा अन्डा लिएर एरा स्पर्म लिएर स्पर्मले अन्डामा छिराएर फर्टिलाइजेसन गर्छौँ, त्यो इक्सी गर्छौँ। सो यो केसेस यस्तो छ जसमा हामीले आइभिएफ गर्नै पर्छ। आइभिएफ विधिको बारेमा मैले जतिको यत्रो 15 वर्षमा हेर्ने बेला मैले इम्पोर्टेन्ट इन्फर्मेसन दिन चाहेको भनेको पहिलो कुरा कि इट्स अ भेरी सिम्पल प्रोसिजर, आतिनु पर्ने कुरा छैन। मान्छेलाई एकदम लाग्छ डाक्टर साहब गाह्रो हुन्छ कि एडमिट हुनुपर्छ कि बेहोस हुन्छ कि के हुन्छ कि एकदम स्ट्रेस हुन्छ पेसेन्ट्सलाई। सो इट्स अ नर्मल प्रोसिजर, भर्ना हुनु पर्दैन। हजुर डे केयरमा आएर डे केयर प्रोसिजर जस्तो गरेर जानुहुन्छ, त्यस्तो प्रब्लम हुँदैन, पहिलो कुरा। दोस्रो कुरा मान्छेले लुकाउँछ, डाक्टर साहब नभनिदिनु होला मेरो आइभिएफ गरेको, राम्रो हुँदैन। उनीहरूको कन्सेप्टमा आइभिएफ गरेपछि नराम्रो प्रोसिजर हो, अरूको अन्डा युज भयो कि अरूको स्पर्म, यो एकदम रङ कुरा हो। आइभिएफ एउटा प्रोसिजर हो जसलाई बडीको प्रोसेसलाई हामीले बाहिर ल्याब बनाएर जस्तो बडीभित्र फर्टिलाइजेसन हुन्छ त्यस्तै हामी बाहिर फर्टिलाइजेसन गराएर एम्ब्रियोजलाई पछि पाठ्यक्रममा हाल्छौँ। सो इट्स अ नेचुरल प्रोसेस विच इज लाइक अ नर्मल प्रोसेस, त्यसमा नराम्रो मान्ने पनि कुरा छैन अनि यसमा एब्नर्मलिटीको पनि कुरा छैन। तेस्रो क्वेसन धेरै कमन मान्छेले सोध्छ कि बच्चा त नर्मल हुन्छ नि त, उनीहरूलाई लाग्छ आइभिएफको बच्चा अरू बच्चाभन्दा नर्मल। नो, दे बोथ आर सेम। जस्तो तपाईँको ट्युबमा अन्डा जान्छ, स्पर्म जान्छ, बच्चा बन्छ अनि त्यो बच्चा ट्युबबाट ट्राभल गरेर पाठ्यक्रममा बस्छ। हामीले त्यही अन्डा स्पर्मलाई लिएर ल्याबमा इन्क्युबेटरमा बनाउँछौँ, एम्ब्रियोज बनाएर हामी पाठ्यघरमा हाल्छौँ। सो प्रोसेस इज द सेम। सो बेबिज आर अल सेम। जस्तो नर्मल मान्छेले पनि 2 to 5% एब्नर्मलिटी हुने चान्स हुन्छ, त्यस्तै आइभिएफमा पनि हुन्छ। आइभिएफ र अरू बेबिज आर एब्सोल्युटली नर्मल। मेन अर्को एउटा क्वेसन हुन्छ मान्छेको, आइभिएफ भएपछि के मलाई पुरो 9 महिना सुत्नुपर्छ कि मेरो सिजेरियन नै हुन्छ कि मेरो प्रेग्नेन्सी पिरियड डिफ्रेन्ट हुन्छ कि, त्यो पनि रङ हो। अभियसली एम्ब्रियो ट्रान्सफर गरेपछि हामी रेस्ट गर्न भन्छौँ 14 डेजको लागि। पोजिटिभ आएपछि अलिकति भारी काम नगर्नु, नर्मल एक्टिभिटीभन्दा अलिकति रेस्ट गर्नु, पर पछि गएर त दिस प्रेग्नेन्सी इज नर्मल एज अ नर्मल अदर प्रेग्नेन्सी। यसरी महिनाको चेकअप हुन्छ, अल्ट्रासाउन्ड हुन्छ, स्क्रिनिङ हुन्छ, ब्लड टेस्ट हुन्छ, टीटीको इन्जेक्सन हुन्छ, आयरन क्याल्सियम हुन्छ, हाई प्रोटिन डाइट हुन्छ, लास्टमा डेलिभरी हुन्छ। अभियसली धेरै दुःख गरेर आइभिएफ गरेपछि मान्छे नर्मल डेलिभरीले आतिन्छ, सिजेरियन गरेर युजुअली प्रेफर गर्छ, त्यो छुट्टै कुरा हो। पर मोड अफ डेलिभरी हेज नो कनेक्सन विथ द प्रोसिजर अफ आइभिएफ। सो आई थिङ्क दिस इज नर्मल। सो यो 4-5 कुरा चाहिँ एकदमै क्वेसन्स आउँछ पेसेन्टबाट। सो मैले यही भन्न चाहन्छु, सो नर्मल प्रोसिजर एकदम राम्रो। पहिलाको टाइममा तपाईँ 20-25 वर्ष अगाडि जानुहोस्, मान्छेले अरूको बच्चा एडप्ट गर्थ्यो, एउटा आमा बन्नको जुन फिलिङ थियो त्यो कति मान्छेहरूले मिस गर्थ्यो, सक्थेन। त्यसो कारणले परिवार, फ्यामिली, सोसाइटी सबैमा एउटा ट्याबु हुन्थ्यो नि, यसको त बच्चा छैन, यसको त्यस्तो छ। अहिले त्यो त हामीले राम्रो गर्छौँ। जति जे भने कसैको अन्डा छैन भने अन्डा लिएर हुन्छ कि, कसैको स्पर्म छैन स्पर्म लिएर हुन्छ कि, कसैको ट्युब छैन भने आइभिएफ गरेर हुन्छ कि, बट दे क्यान बिकम प्यारेन्ट्स, दे क्यान अचिभ मदरहुड एन्ड ह्याभ एन हेल्दी बेबी। So I think that's more important. धेरै खर्च त होइन पर खर्च त लाग्छ। यो पनि किन हो त्यो पनि बुझ्ने कुरा हो। जस्तो हामीले जुन ल्याब बनाउँछौँ त्यो ल्याब जस्तो जसमा ब्याक्टेरिया हुन भएन, इन्फेक्सन हुन भएन, साउन्ड प्रुफ हुनु पर्यो, धेरै कुराहरू हुनु पर्यो। किनकि यो त यस्तो हुनु पर्यो कि इट सुड बी अ भेरी सेक्योर एन्ड एकदमै राम्रो ल्याबमा हुनुभयो। त्यो ल्याब अभियसली महँगो पर्छ। हाम्रो नेपालमा यो सामानहरू बन्दैन, इन्स्ट्रुमेन्टहरू सबै बाहिरबाट आउँछ, द्याट इज वाइ एउटा कस्ट महँगो हुन्छ। जुन हामी एम्ब्रियोज बनाउँछौँ, अन्डा ह्यान्डलिङ गर्छौँ, एग ह्यान्डलिङ गर्छौँ, स्पर्म ह्यान्डलिङ, यिनीहरू एउटा फ्लुइडमा हुन्छ, त्यो फ्लुइडले मिडिया भन्छौँ, त्यो मिडियाहरू पनि बाहिरबाट आउँछ, नेपालमा बन्दैन। इन्जेक्सन्सहरू जो हामी हाई इन्जेक्सन्स युज गर्छौँ, हार्मोनको इन्जेक्सन, एडाको सट्टामा 7-8 अन्डा बनाउनु पर्यो, अन्डाले ग्रो गर्नु पर्यो, अन्डा निकाल्नु पर्यो, यो जुन त्यो पनि इन्जेक्सन्सहरू बाहिरबाट आउँछन्। हाम्रो कन्ट्रीमा म्यानुफ्याक्चर नहुने कारणले महँगो पर्छ, बाहिरबाट आउने कारणले महँगो पर्छ।
अनि अभियसली अलिकति स्पेसलाइज प्रोसिजर छ भने अलिकति महँगो पर्छ, बट त्यस्तो धेरै पनि छैन। लास्टमा म यही भन्न चाहन्छु कि अहिले हामीले जेनेटिक ल्याब सुधै आइभीएफ खोलेका छौँ। सो दिस इज अ वन्डरफुल प्रोसेस जहाँ हामीले पेसेन्टको जेनेटिक स्क्रिनिङ पनि हुन्छ, पेसेन्टको टेस्टिङ पनि हुन्छ, पेसेन्टले एब्नर्मल बेबिज जन्माउनु पहिलाको हुन्छ कतिको 2-3 एब्नर्मल बेबिज भइसकेको छ, मल्टिपल एबर्सन भइसकेको छ, कसैको घरमा कुनै एब्नर्मल बेबी छ, तिनीहरूको लागि एकदमै ब्लिस हो, किनभने हामी पहिल्यै स्क्रिन गरेर हामी एम्ब्रोज हेरेर मात्र ट्रान्सफर गर्छौँ। सो उहाँलाई मेरो प्रेग्नेन्सी भएपछि म स्क्रिनिङ गर्छु 4 महिनामा 5 महिनामा पछि एबर्सन गर्न अवस्थामा त्यो कुरा आउँदैन। सेकेन्ड कुरा, हामी एकदम मोडुलर अनि इन्टरनेसनल लेभलको स्ट्यान्डर्डको एकदम बेस्ट ल्याब्स राखेका छौँ। सो अभियसली सक्सेस रेट इज गोइङ टु बी भेरी भेरी गुड। त्यो छ। अनि एरिया रुफमा हामी सबै कुरा दिइरहेछौँ, त्यो जेनेटिक टेस्टिङ होस् कि त्यो एडभान्स ल्याप्रोस्कोपिक सर्जरी होस् कि हामीले यहाँ अलमोस्ट सबै सर्जरिज ल्याप्रोस्कोपिक स्टार्ट गरिसकेका छौँ। तपाईँको सिजेरियन गर्न बाहेक अरू सबै दूरबीनले अपरेसन हुन्छ। सो एडभान्स ल्याप्रोस्कोपिक सर्जरिज, जेनेटिक टेस्टिङ एज वेल एज एडभान्स आइभीएफ प्रोसिजर सबै एभाइलेबल छ।